हेलो नमस्ते लुम्बिनी प्रादेशिक हस्पिटल बुटवलबाट अहिले म यो प्रादेशिक हस्पिटलको चाहिँ बिरामी घरको चाहिँ तेस्रो तल्लाबाट चाहिँ यो भिडियो खिचिरहेको छु। यो उत्तरपट्टिको चाहिँ दृश्य हो, यो सिद्धबाबा मासतिर अनि चाहिँ यो हिल पार्कतिरको दृश्य देखिरहेको छ अहिले। यो चाहिँ भर्खरै बिहान पानी परेको थियो र शान्त सफा सुन्दर देखिएको छ। बुटवलको मुटुमा रहेको यो प्रादेशिक हस्पिटलको तेस्रो तल्लामा छु म अहिले। यहाँबाट चाहिँ अति सुन्दर देखियो र भिडियो खिच्न मन लाग्यो। हामी चाहिँ यहाँ चाहिँ हाम्रो एकजना बुहारी, हाम्रो रिलेटिभ्स बुहारीको चाहिँ डेलिभरी भएको छ र छोरा जन्मेको छ अस्ति मात्रै हो, राम्रै भएको छ, त्यस्तो सिरियस केस छैन। अहिले यो तेस्रो तल्लाको चाहिँ 33 नम्बरको चाहिँ क्याबिनमा चाहिँ हाम्रो पेसेन्ट चाहिँ राखिएको छ। अब भोलि पर्सितिर चाहिँ डिस्चार्ज गर्छ। जे होस् अहिले प्रादेशिक हस्पिटल यो चाहिँ सरकारी भए पनि जे होस् राम्रै छ पेसेन्टहरूको लागि। त्यही बिहानमा चाहिँ टिकट लिनको लागि चाहिँ अलिकति चाहिँ भिडभाड जस्तै छ, त्यही पनि व्यवस्थित छ, ठिकै छ। नेपालमा चाहिँ गभर्मेन्ट हस्पिटलको चाहिँ यो यतिको व्यवस्था चाहिँ राम्रै लाग्यो, ठिकै लाग्यो। अन्तको हालत चाहिँ कहिलेकाहीँ भिडियोहरूमा अनि चाहिँ यो रवि लामी छानेको चाहिँ उसहरूमा देखिरहेको कस्तो हुन्थ्यो भने यहाँ चाहिँ तिनीहरूको तुलनामा चाहिँ धेरै राम्रो छ, व्यवस्थित छ, सफा छ, सिस्टमले चलेको रहेछ। जे होस् ठिकै लाग्यो, राम्रै छ। सरकारी हस्पिटल भयो भने प्राइभेटहरूको तुलनामा ठिकै छ।